छरम खाँची जसलाई नेपाली भाषामा कुनै पनि नाउनसँग जोडेर त्यो नाउन जस्तै भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। नाउन भवेल इन्डिङ होस् या कन्सोनेन्ट इन्डिङ होस्, फात्सिम भए पनि फात्सिम नभए पनि दुवै अवस्थामा छरम र खाँचीलाई सिधै जोड्न सक्दछौँ। जस्तै छिङ्गु प्लस छरम, छिङ्गु छरम, छिङ्गु प्लस खाँची, छिङ्गु खाँची, साथी जस्तै। आबजी प्लस छरम, आबजी छरम, आबजी प्लस खाँची, आबजी खाँची, बुबा जस्तै। छुक्कु सन्सु प्लस छरम, छुक्कु सन्सु छरम, छुक्कु सन्सु प्लस खाँची, छुक्कु सन्सु खाँची, फुटबल खेलाडी जस्तै। यन्नाल प्लस छरम, यन्नाल छरम, यन्नाल प्लस खाँची, यन्नाल खाँची, अथवा येजन खाँची, येजन छरम, पुरानो दिन जस्तै अथवा पहिले जस्तै। यसरी हामीहरूले नाउन भवेल इन्डिङ भए पनि कन्सोनेन्ट इन्डिङ भए पनि दुवै अवस्थामा छरम र खाँचीलाई सिधै जोड्न सक्दछौँ। केही उदाहरण मार्फत छरम र खाँचीको प्रयोगलाई अझ प्रष्ट गरी बुझ्ने प्रयास गरौँ। जस्तै छनुन हान्गुक साराम छरम, हान्गु गरुल छाराको सिपायो, म कोरियन मान्छे जस्तै, यानि कि कोरियनले जस्तै कोरियन भाषा राम्रो गर्न चाहन्छु, यानि कि राम्रो बोल्न चाहन्छु। यहाँ हामीहरूले हान्गुक सारामको सट्टामा हान्गुगिन पनि प्रयोग गर्न सक्दछौँ, जसले कोरियन मान्छे भन्ने जनाउँछ। त्यसै गरी हामीले यहाँ गोसिप्ता भन्ने ग्रामर प्रयोग गरेका छौँ, जसले कुनै पनि क्रिया गर्न चाहनु भन्ने अर्थमा यो ग्रामरलाई प्रयोग गर्न सक्दछौँ। त्यसै गरी यहाँ हामीले हान्गुक साराम र हान्गुगिन दुवै अवस्थामा छरमलाई प्रयोग गर्दा कोरियन मान्छे जस्तै, त्यसै गरी खाँचीलाई पनि प्रयोग गर्न सक्दछौँ, अर्थ एउटै आउँछ, जसले कोरियन मान्छे जस्तै, जुन नाउनसँग छरम र खाँचीलाई जोड्छौँ त्यो नाउन जस्तै भन्ने अर्थमा हामीहरूले लिन सक्छौँ। र यो वाक्यले कोरियन मान्छेले जस्तै, कोरियनले जस्तै, कोरियन भाषा राम्रो बोल्न चाहन्छु अथवा राम्रो गर्न चाहन्छु भन्ने अर्थ हुन्छ। त्यसै गरी अर्को एउटा उदाहरणलाई हेरौँ। जस्तै छिङ्गुगा छुक्कु सन्सु छरम, छुक्कुरुल हेयो, साथीले फुटबल खेलाडीले जस्तै फुटबल खेल्छ। यो वाक्यमा छुक्कु सन्सु भन्नाले फुटबल खेलाडी, जससँग हामीले छरमलाई जोडेका छौँ, जसले फुटबल खेलाडी जस्तै भन्ने अर्थ दिन्छ। साथीले फुटबल खेलाडीले जस्तै फुटबल खेल्छ। यसमा हामीले खाँचीलाई पनि प्रयोग गरेर छुक्कु सन्सु खाँची भन्न पनि सक्छौँ है त। त्यसै गरी उरी ह्याङुन फुजाङनिम छरम फोयो, हाम्रो दाई यानि कि मेरो दाई फुजाङनिम बोस जस्तै देखिनुहुन्छ, मालिक जस्तो देखिनुहुन्छ भन्ने यसको अर्थ छ। यो वाक्यमा हामीहरूले फुजाङनिमसँग छरमलाई जोडेका छौँ, जसले फुजाङनिम छरम अथवा खाँची जोड्यौँ भने फुजाङनिम खाँची बोस जस्तै मालिक जस्तै भन्ने अर्थ दिन्छ। त्यसै गरी छरमलाई कुनै पनि ठाउँमा जस्तै केही गर्नुपर्छ या केही हुन्छ या केही गरेँ या केही गर्छु भन्ने अर्थमा पनि हामीहरूले प्रयोग गर्न सक्दछौँ। जस्तै नेपाल छरम भन्यो भने नेपाल जस्तै हुने भयो भने, नेफारेस छरम भन्यो भने नेपालमा जस्तै, होइन त, नेफारेस छरम छागो सिपायो, नेपालमा जस्तै सुत्न चाहन्छु। कोरियामा आइसकेपछि सुताई भनेको सधैँ चाहिँ पुग्दैन, कहिलेकाहीँ तपाईँ अनिन्द्रामै पनि काम गर्नुपर्ने अवस्था हुनसक्छ, त्यसैले नेपालमा जस्तै म सुत्न चाहन्छु कोरियामा भन्ने अर्थमा चाहिँ यहाँ नेफारेससँग छरमलाई प्रयोग गर्न सक्दछौँ। त्यसै गरी सिक्ताङेस छरम, होइन त, रेस्टुरेन्टमा जस्तै खाना बनाउन चाहन्छु वा त्यहाँ जस्तै केही गर्न चाहन्छु भन्ने अर्थमा प्रयोग गर्न सक्दछौँ। सिक्ताङ छरम भन्यो भने सिक्ताङ जस्तै हुने भयो, तर सिक्ताङेस छरम भन्यो भने सिक्ताङमा जस्तै। त्यसै गरी खोयाङ छरम भन्यो भने गाउँ जस्तै, आफ्नो जन्मगाउँ जस्तै, होइन, भने खोयाङेस छरम भन्यो भने गाउँमा जस्तै भन्ने यसरी अर्थ आउँछ। छरम र खाँचीलाई मानिसहरूको गुण भनौँ या विशेषता भनौँ, क्यारेक्टरिस्टिक्स जनाउनको लागि पनि हामीहरूले प्रयोग गर्न सक्दछौँ। कुनै नेचुरल चिजसँग तुलना गरेर जोडेर हामीहरूले त्यो जस्तै भनेर उसको विशेषता बताउन सक्दछौँ। जस्तै थोक्की छरम खुइयो भयो या थोक्की खाँची खुइयो भयो, खरायो जस्तै क्युट छ, होइन, क्युट मान्छेलाई एकदम ओहो क्युट भन्नको लागि हामीले थोक्की छरम थोक्की खाँची भनेर प्रयोग गर्न सक्छौँ। त्यसै गरी थोइजी छरम थोइजी खाँची तुङतुङे हो, होइन, थोइजी जस्तै बङ्गुर जस्तै मोटो छ, एकदमै मोटो मान्छेलाई ओहो यो मान्छेको विशेषता, होइन, मोटो मान्छे रहेछ भन्यो भने थोइजी छरम थोइजी खाँची भन्न सक्छौँ। त्यसै गरी होराङ्गी छरम मुसक्ता, होइन, मुसौयो भनेको बाघ जस्तै डरलाग्दो, एकदमै मान्छे एकदमै जङ्गो डरलाग्दो देखिएको छ, उसको एपियरेन्स लुक्स ट्र्याकको भिलेन जस्तो, होइन, त्यो भयो भने होराङ्गी छरम मुसक्ता अथवा मुसौयो, यसरी चाहिँ गुण बताउन सक्छौँ। त्यसै गरी फादा छरम माउमी नलभयो, होइन, समुद्र जस्तै एकदम फराकिलो मन भएको, उदार मन भएको भनेर उदार व्यक्तिलाई प्रयोग गर्न सक्दछौँ। यसरी विभिन्न चिजसँग, नेचुरल चिजसँग जोडेर हामीले खाँची छरमलाई सँगै जोडेर मान्छेको गुणहरू बताउन सक्दछौँ। त्यसै गरी हाम्रो यो नुनगत जुन छ, नुनगतसँग पनि हामीले छरमलाई प्रयोग गर्न सक्दछौँ। जस्तै अझै छरम भन्यो भने के भयो त, सिधै नाउनसँग जोडियो, हिजो जस्तै भन्ने भयो भने
अझै हानगत छरम हिजो गरे जस्तै होइन त, हिजो केही गरेको थिएँ मैले भने हिजो गरे जस्तै म आज गर्न चाहन्छु या भोलि गर्नेछु भन्ने अर्थमा यसरी प्रयोग गर्न सक्छौँ। मेल हानुनगत छरम दिनदिनै गरे जस्तै आज पनि गर्छु या दिनदिनै गरे जस्तै आज चाहिँ गर्दिनँ है भन्ने अर्थमा यसरी हामीले नुनगतसँग जोड्न सक्छौँ। त्यसै गरी खुत्ते मगत्तन गत छरम त्यो बेला खाएको चिज जस्तै, खुत्ते मगत्तन भन्नाले त्यो बेला खाएको, आत्तन अत्तन भन्ने यहाँ ग्रामर प्रयोग गरिएको छ जसले पास्टमा गरेको एक्सनलाई चाहिँ बताउन प्रयोग गरिन्छ र अहिले चाहिँ कन्टिन्यू भइरहेको छैन भन्ने अर्थमा यसलाई प्रयोग गर्न सक्दछौँ। त्यसै गरी अन्य विभिन्न प्रयोग हुन्छ, यो अलिकति एडभान्स किसिमको छ र यो नुनगतसँग पनि यो छरमलाई प्रयोग गर्न सक्दछौँ। यसलाई पछाडि नै डिटेल्समा अध्ययन गर्नेछौँ र अहिलेलाई तपाईँहरूले खाँची र छरमलाई नाउनसँग जोडेर त्यो नाउन जस्तै भन्ने अर्थमा बुझिराख्नु होला।